नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा युवा र अध्यात्म पुस्तकलाई रेकर्डिङ गरेर श्रव्य पुस्तकमा रूपान्तरण गर्ने क्रममा हामी अर्को अध्यायमा आइपुगेका छौँ। यो अध्यायको विषय रहेको छ चेतनाको विकासका लागि स्नायु भाषा प्रणाली एनएलपी, योगासन, प्राणायाम र ध्यान साधना बीचको अन्तर्सम्बन्ध। यसको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। समग्रमा स्नायु भाषा प्रणाली अर्थात् न्यूरो लिङ्ग्विस्टिक प्रोग्राम एनएलपी छोटकरीमा योग साधना तथा योगासन, प्राणायाम र ध्यान साधनाको प्रमुख उद्देश्य व्यक्तिको सोच तथा व्यवहारमा सकारात्मक, रचनात्मक, सृजनात्मक परिवर्तन ल्याई उसको आन्तरिक अनुभव तथा अनुभूतिहरूलाई प्रभावकारी ढङ्गले एक विशेष दिशा प्रदान गर्नु हो र भित्र लुकेर रहेका विविध प्रकारका उसका क्षमता तथा प्रतिभाहरूको कलात्मक रूपले विकास गराउनु तथा प्रस्फुटन गराउनु हो। सर्वसाधारण व्यक्तिहरूको सोच तथा व्यवहारमा सकारात्मक, रचनात्मक, सृजनात्मक परिवर्तन ल्याउन र योग, आसन तथा प्राणायाम र सामान्य तथा भावातीत ध्यान साधनाका साधनामा कुशलतापूर्वक मार्गदर्शन प्रदान गर्ने योग गुरु तथा योग प्रशिक्षकहरूले व्यापक रूपमा एनएलपीका विधिहरूको प्रयोग तथा सहयोग लिने गर्दछन्। त्यसैगरी एनएलपीद्वारा व्यक्तिहरूको सोच तथा व्यवहारमा चाहे अनुसारको सकारात्मक, रचनात्मक, सृजनात्मक परिवर्तन ल्याउन एनएलपीका प्रशिक्षकहरूले पनि योग अभ्यास तथा योग साधना र प्राणायाम र ध्यान साधनाका विधिहरूको प्रयोग तथा सहयोग लिने गर्दछन्। यो सम्बन्ध पारस्परिक रहेको छ र अन्तर्सम्बन्धित रहेको छ। यसरी एनएलपी योग साधना अथवा योगासन तथा प्राणायाम र ध्यान साधनाको अभ्यासबाट चुस्त दुरुस्त भएको व्यक्ति जीवनका सबै क्षेत्रहरूमा, सबै आयामहरूमा सहजै सफलता तथा सुफलता हासिल गर्न सक्दछ र अमूल्य जीवनको गहिराई बुझेर सबैका लागि लाभदायक हुने गरी अत्यन्तै सार्थकताले भरिएको जीवन जिउन सक्षम हुन्छ। हाम्रो यस पाठको सन्दर्भ युवा र अध्यात्म रहेकोले यी विधिहरू अथवा एनएलपी, योगासन, प्राणायाम, ध्यानका विधिहरूले यी समग्रमा अध्यात्म साधनाका विधिहरू हुन्। अध्यात्म विज्ञान तथा अध्यात्म दर्शनका ज्ञान विज्ञानहरू हुन्, उपकरणहरू हुन्, साधनाहरू हुन् अथवा साधनहरू हुन्। यिनको प्रयोगबाट युवाहरूमा अध्यात्म जागरण गराएर उनीहरूको लुकेको अथवा सुसुप्त अवस्थामा रहेको उचित अवसरको अभावमा प्रस्फुटन हुन नपाएको उनीहरूभित्र रहेको प्रतिभा, क्षमता, सृजनशीलता, नवीनता, आविष्कारको क्षमता अथवा उसका सकारात्मक गुणहरूलाई प्रस्फुटन गराउन यी साधनहरूले मद्दत गर्दछन् र हाम्रा युवाहरूलाई यी साधनहरूको व्यावहारिक अभ्यास साथसाथै सैद्धान्तिक ज्ञानको अभ्यास पनि गराउनु अत्यन्तै जरुरी हुन्छ। युवाहरूमा अध्यात्म जागरण गराएर उनीहरूको व्यक्तित्व तथा नेतृत्व विकास गर्नका लागि जब युवाहरूको व्यक्तित्व, नेतृत्व विकास हुन्छ तब परिवारको, उसको आफ्नो परिवारको, समाजको, राज्यको, समग्र मानवीयताको, प्रकृतिको, विश्व समाजकै विकासमा अतुलनीय योगदान पुग्छ र यो काम सिर्फ अध्यात्म साधना तथा अध्यात्म विज्ञान तथा अध्यात्म विज्ञान, अध्यात्म दर्शनका विषयहरू एनएलपी, योगासन, प्राणायाम, ध्यानका विधिहरूबाट यो काम पुरा गर्न सक्छौँ। हामीले एनएलपीलाई किन अध्यात्म साधनाको विधिभित्र बनाइएको, यो त आधुनिक मनोविज्ञानको विधि हो भन्न पनि सक्छौँ हामीले, तर हामीले यो कुरा भुल्नु हुँदैन। आधुनिक मनोविज्ञानको मूल स्रोत नै अध्यात्म विज्ञान हो। त्यसैका सन्दर्भ सामग्री, त्यसैका विषयहरूलाई कोट्याउने प्रयास, अध्ययन गर्ने प्रयास आधुनिक मनोविज्ञानले गरिरहेको छ र मनुष्यको मनोविज्ञान अथवा उसको बुद्धि, चेतना, भावना, आत्मा अर्थात् चेतनाको विकास गर्न मनोविज्ञान आत्मा र चेतनामा त पुगेको छैन। मनुष्यको मानसिक विकास गर्नलाई एनएलपीका विधिहरू अपनाइएका छन् मनोविज्ञानका हिसाब अनुसार अथवा मनोविज्ञानका अध्ययन अनुसार। तर यो सबै अध्ययनको मूल स्रोत, मूल विषय अध्यात्म विज्ञान नै हो। यसकारण एनएलपीले योगासन, प्राणायाम, ध्यानका विधिहरू प्रयोग गर्छ र अनि भनिन्छ ध्यानले पनि, योगासन प्राणायामले पनि एनएलपीका विधिहरू प्रयोग गर्छ भनेर। यो पारस्परिक होस्, जे होस्, जुनसुकै कुरा होस्, तर
समग्रमा व्यक्तिको चेतनाको विकास, युवाहरूलाई अध्यात्ममा रुचि जगाउनलाई हामीले एनएलपी, योगासन, प्राणायाम र ध्यान साधनाहरूलाई प्रयोग गर्न सक्छौँ। एनएलपी आधुनिक मनोविज्ञानले सिर्जना गरेका विधिहरू हुन्। योगासन, प्राणायाम, ध्यान युगौँदेखि, वर्षौँदेखि, हजारौँ वर्षदेखि हाम्रो पिता पुर्खा प्राचीन वैज्ञानिक ऋषिमुनिहरूले प्रयोगात्मक खोज गरेर हामीलाई लिपिबद्ध गरिदिनु भएको वरदान हो, जो अहिलेसम्म उत्तिकै प्रासङ्गिक छ, उपयोगी छ। अहिलेको सन्दर्भमा त अझ बढी उपयोगी र व्यवहारिक बन्दै गइरहेको छ सबैका लागि। बालबालिका, किशोर किशोरी, युवा युवती, प्रौढ, वृद्ध सबैको लागि उत्तिकै आवश्यक छ यो योगासन, प्राणायाम, ध्यानका विधिहरू। र त्यसैको पछिल्लो नयाँ भर्सन हो एनएलपी, जो मनोविज्ञानले विकास गरेको हो। मनुष्यको मस्तिष्कमा भएका खराब विचारहरूलाई, खराब भावनाहरूलाई विशेष विधिको प्रयोग गरेर खराब सोचहरूलाई बदल्न सकिन्छ। त्यहाँ भएको प्याटर्नहरूलाई नयाँ प्याटर्नमा बनाउन सकिन्छ। खराब किसिमले अथवा नराम्रो आदतहरू बसेको, प्रोग्राम्ड भएको मनस्थितिलाई बदल्न सकिन्छ, सकारात्मक बनाउन सकिन्छ भन्ने एनएलपीको सिद्धान्त हो। र अध्यात्म साधना अथवा अध्यात्म विज्ञानले योगासन, प्राणायाम, ध्यान मार्फत हजारौँ वर्षदेखि नै यही काम गर्दै आइरहेको छ। व्यक्तिको स्थूल शरीरको सफाई, मानसिक शरीरको सफाई, बौद्धिक शरीर, भावनात्मक शरीर, आत्मिक चेतनात्मक सबै शरीरको सफाई गर्छ अध्यात्म साधनाले, अध्यात्म विज्ञानको विधिहरूले। तर एनएलपीले चाहिँ मनुष्यको मानसिक शरीरको सम्म पुगेको छ। अनि मानसिक शरीर स्वस्थ भयो भने, विचार शुद्ध भयो भने त्यसको स्वतः असर स्थूल शरीरमा पनि पर्छ। र मनोविज्ञानले त्यस किसिमले परामर्श दिने, मानसिक रोगीहरूलाई सन्चो गराउने एनएलपीका विधिहरू प्रयोग गरेर गर्ने गर्छ। तर एनएलपीका विधिले प्रत्यक्ष रूपमै ध्यानका अथवा योगासन, प्राणायामका विधिहरूलाई प्रयोग गर्छ। यी 3वटा 4वटा बिचमा एकदम अन्तर सम्बन्ध रहेको हुन्छ, किनकि सबै अध्यात्म विज्ञानकै विषयहरू, उपकरणहरू, साधनहरू हुन्। हामी यसमा एकदम स्पष्ट भएर अगाडि बढौँ, कुरा बुझिन्छ। पहिलो प्रसङ्ग गरौँ। एनएलपी अथवा न्युरो लिङ्ग्विस्टिक प्रोग्राम, स्नायु भाषा प्रणाली के हो? नेपाली भाषामा एनएलपीको शाब्दिक अर्थ मानव मस्तिष्कको भाषा व्यवस्थापन हो। यस अन्तर्गत मानिसको जीवनमा, मानिसको दिमागमा हर बखत अनावश्यक रूपमा चलिरहने अनगिन्ती सकारात्मक तथा नकारात्मक विचारहरूलाई एनएलपीका विशेष विधिहरूको प्रयोग गरेर व्यक्तिको तात्कालिक व्यवहारिक आवश्यकता अनुसारका विचारहरूलाई प्राथमिकतामा राखेर ती विचारहरूलाई सम्बन्धित व्यक्तिको जीवनमा सकारात्मक, रचनात्मक, सृजनात्मक हुने गरी उपयुक्त किसिमले कार्यक्रम व्यवस्थापन तथा प्रोग्रामिङ गरिन्छ। र यसो गर्न सम्भव छ किनकि मानव मस्तिष्कले पनि कम्प्युटर, मोबाइल तथा अन्य डिजिटल डिभाइसहरूका सफ्टवेयर तथा एप्लिकेसनहरूले जस्तै गरी काम गर्दछ भन्ने तथ्य यस क्षेत्रमा गरिएका विभिन्न खोज तथा अनुसन्धानहरूले वैज्ञानिक ढङ्गबाट प्रमाणित गरिसकेका छन्। एनएलपीमा पनि व्यक्तिको शरीर, मस्तिष्क, मन, बुद्धि, भाव तथा जीवनलाई ह्याक गर्न, डिलिट गर्न, कोडिङ गर्न तथा रिकोडिङ गर्न र प्रोग्रामिङ तथा रिप्रोग्रामिङ गर्न सकिन्छ। र एक व्यक्ति तथा समूहमा सफल भएको विधि अरू व्यक्ति तथा समूहमा सहजै प्रयोग गरेर सकारात्मक उपलब्धि हासिल गर्न सकिन्छ। एनएलपीका यी कुराहरू, यी विषयहरू, यी दाबीहरू अथवा यी प्रामाणिक तथ्यहरू ध्यान अथवा योग साधना अन्तर्गत योगासन, प्राणायाम, ध्यान अथवा समग्रमा अध्यात्म साधनाको नयाँ भर्सन हो भनौँ, नयाँ प्रकारको विधि, यही नयाँ भर्सन हो। ध्यान, योग साधनाकै नयाँ भर्सन एनएलपी हो। त्यही किसिमले मनुष्यको मस्तिष्कमा नयाँ कुरा हालिदिने यिनी विधिहरू अपनाएर योगासन, प्राणायाम, ध्यानले पनि मनुष्यको दिमागलाई रिप्रोग्राम गर्ने नै हो। नराम्रा विचार हटाएर नयाँ विचार हाल्ने नै हो। र एनएलपीले प्रत्यक्ष रूपमै गर्छ। एकदम गते, मिति, तरिका, यति पटक, यसरी भनेर एकदमै तोकेर एलोपेथीको औषधि खाएको जसरी एनएलपीले काम गर्छ। तर यति डिटेल तथ्याङ्क दिएर यसरी नभने पनि एनएलपीले गर्ने भन्दा राम्रोसँग
योगासन प्राणायाम ध्यानले मनुष्यको मस्तिष्कलाई रिप्याटर्न, रिप्रोग्राम, रिकोडिङ, कोडिङ, नराम्रा कुरा डिलिट, ह्याक गरेर अनि राम्रा कुरा फेरि रिप्लान्ट, इम्प्लान्ट गर्न सकिन्छ। यो एनएलपी योग साधनाकै नयाँ भर्सन हो। यद्यपि एनएलपीले व्यक्तिहरूमा ल्याएका सकारात्मक, रचनात्मक, सृजनात्मक परिवर्तन तथा उपलब्धिहरूलाई वैज्ञानिक रूपले तथ्यगत मान्यता भने दिएको छैन, किनकि यस्ता परिवर्तन तथा उपलब्धिहरू मानिसको व्यक्तिगत तथा आन्तरिक अनुभव तथा अनुभूतिहरू हुन् र व्यक्तिपिछे यस्ता अनुभव तथा अनुभूतिहरू फरक हुने भएकोले सही ढङ्गले यी अनुभूतिहरूको मापन गर्न तथा आम रूपमा सामान्यीकरण गर्न सकिँदैन भन्ने तर्क दिने गरिन्छ। यो तर्क परिमाणात्मक अथवा क्वान्टिटेटिभ किसिमले ठिक छ रिसर्चको अध्ययनको हिसाब किताबमा, अनुसन्धानको हिसाब किताबमा, तर क्वान्टिटेटिभ किसिमले एकदमै प्रामाणिक कुरा हो। रिसर्चका दुईवटा प्रकार हुन्छन्, क्वालिटेटिभ र क्वान्टिटेटिभ। सबै कुरामा क्वालिटेटिभ तथ्याङ्क पेश गर्न सकिँदैन, क्वालिटेटिभ तथ्याङ्क लिन सकिँदैन। सामाजिक कुराहरूमा, वैचारिक कुराहरूमा, व्यक्तिको स्वभावको कुराहरूमा क्वान्टिटेटिभ होइन क्वालिटेटिभ रिसर्च हुन्छ। क्वालिटेटिभ रिसर्चलाई तथ्यगत रूपमा, अङ्कगत रूपमा नआउने हुनाले त्यति ठुलो मान्यता दिइँदैन, तर यसको असर, यसको प्रामाणिकता एकदमै 100% हुन्छ। कलेज युनिभर्सिटीहरूमा पनि दुई प्रकारले रिसर्च गरिन्छ, क्वान्टिटेटिभ र क्वालिटेटिभ। क्वान्टिटेटिभ त म्याथमेटिक्स टाइपको एकदम नम्बरमा यस्तो भनेर गर्ने गरिन्छ, तर क्वालिटेटिभ रिसर्च अझ मुस्किल हुन्छ, समय लगाएर गर्नुपर्छ, धेरै जुक्ति बुद्धि लगाउनुपर्छ। जस्तै कुनै एउटा जाति अथवा समुदाय सम्प्रदायमा कुनै एउटा चलनको बारेमा उनीहरूको बुझाइ के छ, त्यो चलनको, त्यो परम्पराको, संस्कृतिको, संस्कारको असर सकारात्मक नकारात्मक के छ भन्ने कुरामा एकदम त्यहीँभित्र गएर छिरेर थाहा पाएर त्यो सबै कुरा बुझेर त्यसको परिणाम निकाल्नुपर्छ। त्यस्तै गरी मनुष्य पनि एउटा समुदाय, सम्प्रदाय, संस्कृति नै हो भनौँ। उसको आफ्नै प्रकारका स्वभावहरू हुन्छन्, आफ्नै प्रकारका रुचिहरू हुन्छन्, आफ्नै प्रकारको विचार हुन्छ कुनै पनि विषय तथा घटनालाई हेर्ने। यसकारण फरक नतिजा आउनु स्वाभाविक हो, तर जस्तो प्रकारको नतिजा आउँछ त्यो चाहिँ प्रामाणिक हो उसको लागि तथा उसको समूहका प्रकारका व्यक्तिहरूका लागि। सामान्यीकरण गर्न एकदम पुरै विश्वव्यापी रूपमा सामान्यीकरण गर्न सकिँदैन, तर त्यही किसिमको वर्गमा सामान्यीकरण गर्न सकिन्छ। म रिसर्चको विद्यार्थी भएकोले यति कुरा चाहिँ मैले पनि भन्न सक्छु। तर पछिल्लो चरणमा एनएलपीले व्यक्तिमा ल्याएका सकारात्मक, रचनात्मक, सृजनात्मक परिवर्तन तथा उपलब्धिहरूलाई पनि वैज्ञानिक रूपले तथ्यगत मान्यता प्रदान गराउने प्रयासहरू चाहिँ भइरहेका छन्। विश्वभरका एनएलपी विशेषज्ञहरूले संज्ञानात्मक व्यवहार थेरापी, कग्निटिभ बिहेभियरल थेरापी अथवा सीबीटी तथा भावातीत ध्यान, ट्रान्सेन्डेन्टल मेडिटेसन टीएम र न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ एनएलपी, यी तीनवटै विषयका विधिहरूले व्यक्तिको आन्तरिक सोच, भाव तथा व्यवहारहरूमा तथा विचारहरूमा एकै किसिमले काम गर्ने तथा परिवर्तन ल्याउने काम गर्दछन् भन्ने दाबी पेश गर्दै आइरहेका छन् र उनीहरूको यो दाबी सत्य हो। व्यक्तिहरूमा एकै किसिमको प्रभाव पार्ने तथा काम गर्ने सीबीटी टीएमले तथ्यगत वैज्ञानिक मान्यता पाएका छन्, किनकि यस क्षेत्रमा निकै लामो समयदेखि आधुनिक चिकित्सा विज्ञानको प्रत्यक्ष संलग्नतामा व्यापक खोज तथा अनुसन्धानका कामहरू चलिरहेका छन् र यिनै खोज तथा अनुसन्धानहरूको बलमा सीबीटी तथा टीएमका विधिहरूको माध्यमबाट व्यक्तिहरूमा आएका विभिन्न सकारात्मक, रचनात्मक, सृजनात्मक परिवर्तन तथा उपलब्धिहरूले तथ्यगत वैज्ञानिक मान्यता पाएका हुन्, किनकि यी परिवर्तन तथा उपलब्धिहरूले मानिसको शारीरिक तथा मानसिक स्वास्थ्य, सोच, भाव, विचार, व्यवहार, सुख, खुसी, शान्ति, आनन्द, सफलता, सम्बन्ध, आन्तरिक रूपान्तरण, भावातीत अनुभूति तथा सबै किसिमका संज्ञानात्मक व्यवहारहरू आदि क्षेत्रहरूमा थुप्रै प्रामाणिक तथ्यहरू देखाएका छन्। सन् 1970 रिचार्ड ब्यान्डलर र जोन ग्राइन्डरद्वारा विकास गरिएको नयाँ कार्यविधि एनएलपीका विशेषज्ञहरूले एनएलपीको क्षेत्रमा व्यापक खोज तथा अनुसन्धानका कार्यहरू
अघि बढाएर यसलाई पनि तथ्यगत वैज्ञानिक मान्यता प्रदान गर्न सकिने बलियो तर्क पेश गर्दै आएका छन् र यसो गर्न सके निकट भविष्यमै एनएलपीका सरल तथा सहज विधिहरूका माध्यमबाट अधिकाधिक मानिसहरूलाई प्रशिक्षित गरी यसबाट उनीहरूमा सकारात्मक, रचनात्मक, सृजनात्मक परिवर्तन ल्याउन र एनएलपीलाई तथ्यगत वैज्ञानिक मान्यता प्रदान गर्न तथा गराउन सकिने कुरामा कुनै दुविधा तथा शङ्का छैन। पक्कै पनि गराउन सकिन्छ, किनकि एनएलपीले पनि वैज्ञानिक मान्यतामै आधारित प्रकारका खोजहरू गरेर एकदम प्रामाणिक प्रकारका परिवर्तनहरू मनुष्यको, मानिसको सोच विचार भावमा कुनै पनि घटना तथा विषयलाई हेर्ने सकारात्मक तरिकाहरूमा निकै राम्रो प्रभावकारी परिवर्तन ल्याएको तथा देखाएको छ। एनएलपी किन गरिन्छ? व्यक्तिमा यथास्थितिमा चलिरहेका विविध सोच तथा व्यवहारहरूमा सकारात्मक, रचनात्मक, सृजनात्मक परिवर्तन ल्याउन एनएलपीको अनुसरण गर्ने गरिन्छ। एनएलपीका विधिहरूको प्रयोग गरेर व्यक्तिका सबै किसिमका शारीरिक तथा मानसिक स्वास्थ्य, सोच विचार, व्यवहार, भाव, सुख, खुसी, शान्ति, आनन्द, अनुभव, अनुभूति, सफलता, पेशा, व्यवसाय, अध्ययन, सम्बन्ध आदिमा आवश्यकता अनुसारको सकारात्मक विकास गर्न सकिन्छ, जसले मानिसको समग्र जीवनमा सकारात्मक, रचनात्मक, सृजनात्मक परिवर्तन ल्याउन मद्दत गर्दछ र हर प्रकारले उसको शरीरको, स्वास्थ्यको र जीवनका सबै आयामहरूको सही ढङ्गले सन्तुलन तथा व्यवस्थापन तथा विकास गर्न मद्दत गर्दछ। मूल रूपमा एनएलपीले मानिसको मस्तिष्क, दिमाग तथा मन नै प्रमुख हो। मस्तिष्क तथा मनबाट उत्पन्न हुने सोच तथा विचारहरूले नै हाम्रो सम्पूर्ण जीवन सञ्चालित भइरहेको हुन्छ र मस्तिष्क तथा मनलाई व्यवस्थित गर्न सके जीवनमा इच्छाइएको सकारात्मक परिवर्तन ल्याउन सकिन्छ भन्ने मान्यता राख्दछ एनएलपीले। विचार सोचलाई अथवा मस्तिष्कको तरङ्गहरूलाई नै मूल मान्दछ। मस्तिष्कमा के उठिरहेको छ, कस्तो विचार, कस्तो सोच उठिरहेको छ, सकारात्मक कि नकारात्मक, त्यसलाई आफ्नो किसिमले परिवर्तन गर्न सकिन्छ निश्चित विधिको प्रयोग गरेर। यसकारण मनुष्यको मस्तिष्कमा उठ्ने मन, सोच तथा विचारहरू अथवा विचारहरूको समूहको मन नै पहिलो कुरा हो, केन्द्रीय वस्तु नै त्यही हो, त्यसैमाथि काम गर्ने हो एनएलपीले। तसर्थ यसका लागि एनएलपीले मानिसका सोच तथा व्यवहारका स्वरूपहरू तथा उसका अनुभवहरूको संरचनाबारे अध्ययन गर्दछ। यसले मानिसका सोच तथा व्यवहारहरूको स्वरूप र उसका अनुभव तथा अनुभूतिहरू पत्ता लगाएर मानिसमा सकारात्मक, रचनात्मक, सृजनात्मक परिवर्तन ल्याउनका लागि कस्तो विधि अनुसरण गर्ने भन्ने पत्ता लगाउँछ र त्यही अनुरूप काम गर्दछ। वास्तवमा जीवनमा इच्छाइएको परिणाम हासिल गर्नका लागि एनएलपी सैद्धान्तिक ज्ञान मात्र लिने विषय होइन। सैद्धान्तिक ज्ञान लिएर आफूमा यसका विधिहरूको प्रयोगात्मक अभ्यास तथा प्रयोग गरेर आन्तरिक रूपमा आफूभित्र आएको सकारात्मक परिवर्तन प्रत्यक्ष अनुभव तथा अनुभूतिहरू सँगाल्ने विषय हो। आफूमा आएका सकारात्मक परिवर्तनका उपलब्धिहरू सँगाल्न सके मात्र एनएलपीको वास्तविक प्रभाव तथा महत्त्व बुझ्न सकिन्छ र आफ्ना अनुभव तथा अनुभूतिहरूको उदाहरण प्रस्तुत गरेर त्यस्ता सकारात्मक उपलब्धिहरू अरूलाई सुनाउन र अरूमाथि प्रयोग गर्न तथा गराउन र उनीहरूमा पनि सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। यो अभ्यास प्राय हामीले बालबालिका, किशोर किशोरी तथा युवा युवतीहरूमा गर्नु अत्यन्तै प्रभावकारी हुन्छ। साथै प्रौढहरूमा, वृद्धहरूमा पनि गर्न सकिन्छ, तर त्यति प्रभावकारी हुँदैन। जब जीवनको विकास गर्नु परेको, पढ्नु लेख्नु परेको, पेसा व्यवसाय गर्नु परेको, जीवनमा अनेक आयामहरूमा सफलता हासिल गर्न आवश्यक भएको वर्ग युवा वर्ग हो। उनीहरूलाई हामीले एनएलपीका यस्ता विधिहरू सिकाउनु अथवा प्रयोगात्मक अभ्यास गराएर उनीहरूको प्रतिभा, क्षमता जगाउनलाई हामीले मद्दत गर्नुपर्दछ। यो अध्यात्म विज्ञानकै साधन अथवा उपकरण हो, अध्यात्म विज्ञानकै नयाँ भर्सन हो एनएलपी। हामीले माथि पनि त्यही भन्यौँ। एनएलपी कसरी गरिन्छ? कुनै संस्था तथा प्रशिक्षकसँग प्रशिक्षण लिएर
तथा आफू स्वयंले आफैमाथि एनएलपीका विधिहरू प्रयोग गरेर आफ्नो समग्र जीवनमा सकारात्मक, रचनात्मक, सृजनात्मक परिवर्तन ल्याउन सकिन्छ। संस्थामा जोडिएर तथा प्रशिक्षकबाट एनएलपीका विधिहरू लिँदा त्यहाँबाट क्रमबद्ध किसिमले व्यक्तिको आवश्यकता तथा विषयअनुसारका एनएलपीका विधिहरू उपलब्ध गराइन्छ। तर आफू स्वयंले आफूमाथि एनएलपीका विधिहरू प्रयोग गर्ने हो भने यसका लागि सर्वप्रथम आफूले तत्कालीन तथा दीर्घकालीन रूपमा के हासिल गर्न चाहेको हो, अर्थात् आफ्नो प्राथमिक उद्देश्य के हो, जीवनको लक्ष्य के हो, यसको पहिचान गर्नुपर्दछ र उक्त उद्देश्य तथा लक्ष्य हासिल गर्न के कस्तो कदम चाल्नु आवश्यक छ त्यसबारे स्पष्ट हुनुपर्दछ र आफ्नो उद्देश्यमा अघि बढ्न एनएलपीका विभिन्न विधि मध्ये आफूलाई उपयोगी हुने किसिमका विधिहरूको पर्याप्त अध्ययन गरेर आफ्नो उद्देश्य प्राप्तिका लागि सहयोगी हुने उपयुक्त विधिहरूको प्रयोग गर्दै र बेला बेलामा आफूलाई यसै विधिभित्र रहेर जाँच गर्दै अघि बढ्नु पर्दछ। मूल रूपमा एनएलपीले कुनै विषयमाथि हामी कसरी सोच्छौँ, कस्तो भाषा प्रयोग गर्छौँ, त्यस विषयमाथि हाम्रो आस्था तथा विश्वास कस्तो छ, हामी कस्तो महसुस गर्छौँ, हामीले हाम्रो शरीर, मन र मस्तिष्कको उपयोग तथा सञ्चालन कसरी गरिरहेका छौँ आदिबारे गहन अध्ययन गरेर आवश्यक विधि अनुसार गर्ने गर्दछ। आफ्नो रुचिको क्षेत्रमा आफूले चाहेको सफलता हासिल गर्न एनएलपी एक जादुई विधि पनि हो। योग अभ्यास तथा योग साधना, प्राणायाम र ध्यान साधनाका विधिहरूले एनएलपीको अभ्यासलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण प्रभाव तथा मद्दत गर्न सक्दछन् र एनएलपीका प्रशिक्षकहरूले आवश्यकता हेरेर एनएलपीको प्रशिक्षणमा सफलतापूर्वक योग, आसन तथा प्राणायाम र ध्यान साधनाका विधिहरूको प्रयोग गर्दै आइरहेका छन्। म आफू पनि एनएलपीको प्रशिक्षक तथा शिक्षक भएकोले र साथै विद्यार्थी भएकोले म आफैले धेरै पटक एनएलपीका विधिहरू आफैमाथि प्रयोग गरेर एकदम सकारात्मक अनुभूति भएको, विचारमा परिवर्तन भएको, कुनै विषय तथा घटनालाई हेर्ने प्याटर्न परिवर्तन भएको, बानी व्यवहार नै परिवर्तन भएको, खानपिनको प्याटर्न नै परिवर्तन भएको, आफ्नो लक्ष्य अथवा पेसा, अध्ययन, व्यवसायको सन्दर्भमा पनि सकारात्मक उपलब्धि भएको मलाई प्रशस्त अनुभवहरू रहेका छन्। कतिपय अवस्थामा त मैले आफूलाई एकदमै अवसादमा गएको बेलामा, डिप्रेस भएको बेलामा पनि आफैले आफ्नो उपचार गरेको छु एनएलपीको माध्यमबाट। यद्यपि म योग साधक हुँ। योग साधना गर्दा गर्दै पनि कहिलेकाहीँ हाम्रो विशेष घटना परिस्थितिका कारण अलिकति मन बेचैन हुने, निराशा जाग्ने हुँदो रहेछ। अनि त्यसमा चाहिँ एनएलपीको चाहिँ टक्क यस्तो भयो भने यस्तो गर्ने, यस्तो भयो भने यस्तो गर्ने, यति दिन गर्ने, यसरी गर्ने, एक दिनमा यति पटक गर्ने, यति घन्टा गर्ने, यति मिनट गर्ने भन्ने एकदम औषधि खाए जस्तो छ एनएलपीका विधिहरू। तर योग साधनामा, योगासन, प्राणायाम, ध्यानमा यसरी टक्क छैन। समग्रमा हामीले एक दिनमा 1 घन्टा 1.5 घन्टा योग साधना गरिराख्यौँ भने हामी स्वस्थ आरोग्य त हुन्छौँ, तर एनएलपीले चाहिँ टक्क हिट गर्छ। मेरो मानसिक अवस्थामा, वैचारिक अवस्थामा, सोचमा केही परिवर्तन ल्याउनु पर्ने छ अनि त्यसको कारणले मेरो शरीरमा केही समस्याहरू देखिरहेको छ। खास गरी मानसिक समस्याहरूमा श्वास फेर्न गाह्रो हुने, घाँटीमा लक भए जस्तो हुने, खानामा रुचि नहुने, निद्रा बिग्रिने, बोल्न मन नलाग्ने, खुसी हुन मन नलाग्ने, यस्ता परिवर्तनहरू मान्छेको जीवनमा साना साना परिवर्तनहरू आइराखेको हुन्छन्। विशेष घटना तथा परिस्थितिहरूमा आफूले नचाहेका घटनाहरू भइदिँदाखेरि यो परिस्थिति आउँछ। अनि यस्तो परिस्थितिबाट बाहिर निस्किनलाई एनएलपीका विधिहरूले टक्कै काम गर्छ, औषधि खाए जसरी। यसको अनुभव हामी आफैले आफूमा प्रयोग गरेर पनि गर्न सक्छौँ। आफैले आफैमा प्रयोग गर्न राम्ररी जानेनौँ भने यसको प्रशिक्षक अथवा गुरुसँग प्रशिक्षण लिएर पनि गर्न सक्छौँ। अर्को विषय प्रवेश गरौँ। योग साधना अथवा योगासन तथा प्राणायाम किन गरिन्छ? स्वास्थ्य भनेको एउटा समग्र विषय हो। मानिसको स्वास्थ्यका 5 आयामहरू छन्: शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य, बौद्धिक स्वास्थ्य, आत्मिक स्वास्थ्य अर्थात् चेतनात्मक स्वास्थ्य। यी 5 आयामहरू स्वस्थ छन् तथा आरोग्य छन् भने मात्र
मानिस पूर्ण रूपमा स्वस्थ छ तथा आरोग्य छ भन्ने बुझिन्छ र पूर्ण रूपमा स्वस्थ मानिसले मात्र सबैलाई सहयोगी हुने किसिमको स्वस्थ तथा सकारात्मक रचनात्मक सृजनात्मक सोच राख्न, व्यवहार गर्न र सार्थकताले भरिएको जीवन जिउन सक्दछ। तर हाल हाम्रो समाजमा आधुनिक चिकित्सा विज्ञान बढी हावी रहेकाले बढी जसो शारीरिक र केही मात्रामा मानसिक स्वास्थ्यलाई मात्र प्राथमिकतामा राखिएको पाइन्छ र भावनात्मक तथा आत्मिक अर्थात् चेतनात्मक स्वास्थ्यलाई प्रयोगात्मक तवरले पहिचान समेत गरिएको पाइँदैन। खास गरिकन मेडिकल साइन्स, मोडर्न मेडिकल साइन्स, मोडर्न साइकोलोजी साइन्स, साइकोलोजी मन र शरीर अथवा शरीर र मनसम्म मात्र पुगेको छ। भावनाको तहमा, इमोसनल हेल्थको तहमा थोरै कोट्याएको चाहिँ छ, तर पुगेको छैन, जसलाई योग साधना तथा अध्यात्म साधनाले एकदम गहिरोसँग भावनाको सम्बन्धमा पनि व्याख्या गर्छ, भावनाभन्दा माथि बुद्धिको तहमा पनि व्याख्या गर्छ, अन्तर्ज्ञानको तहमा, र त्योभन्दा माथि चेतना आत्माको तहमा पनि व्याख्या गर्छ र सबै यसका विचलनका, सन्तुलनका, व्यवस्थापनका विधिहरू अध्यात्म विज्ञानले बताउँछ। यसकारण पनि अध्यात्म विज्ञान युवा पुस्ताका लागि अत्यन्तै जरुरी विज्ञान हो। उनीहरूलाई अध्यात्म विज्ञानको वैज्ञानिक पाटोसँग जोड्दै यसको महत्त्व, यसको ज्ञान र विज्ञानको व्यावहारिक महत्त्व, अवस्था हाम्रो जीवनमा कस्तो खालको योगदान दिन सक्छ अध्यात्म विज्ञानका विधिहरूले, ज्ञानहरूले, विज्ञानहरूले भन्ने कुरा हामीले युवा पुस्ताहरूलाई राम्रोसँग बुझाउन अति आवश्यक भएको छ। यही एनएलपीकै माध्यमबाट हामीले युवा पुस्ताहरूलाई योग साधना अथवा अध्यात्म साधनाका कुराहरू बुझाउन सक्छौँ। एनएलपी अहिलेको वैज्ञानिक प्रामाणिक तथ्यमा आधारित छ। मनोविज्ञान, आधुनिक मनोविज्ञानले सँगसँगै केही हदसम्म अथवा धेरै हदसम्मै भनौँ मेडिकल साइन्सले, मोडर्न मेडिकल साइन्सले पनि प्रयोग गरिरहेको छ। अहिले एनएलपीलाई सहयोग लिन्छ दुवैलाई, खास गरी मानसिक समस्याहरूमा, इमोसनल भावनात्मक समस्याहरूमा। र यही माध्यमलाई जोड्दै हामीले योगासन, प्राणायाम, ध्यानका विधिहरूसँग कुरो बुझायौँ। योगासन, प्राणायाम, ध्यानका विधिहरूले शरीर र मन मात्रै नभएर अझै भावनात्मक तहको पनि तहमा पनि स्वस्थ बनाउँछ मनुष्यलाई, बौद्धिक तहमा अनि चेतनात्मक आत्मिक तहमा पनि स्वस्थ बनाउँछ। यो हामी आफैले अनुभव गर्न सक्छौँ अध्यात्म साधना तथा योगदान साधना गरेर भनेर हामीले उनीहरूलाई प्रयोगात्मक अभ्यास गरायौँ र त्यसको परिणाम अनुभव गर्न दियौँ। उनीहरू आफैलाई आन्तरिक रूपमा भने उनीहरूलाई हामीले अध्यात्मको स्वाद चखाइदिन सक्छौँ र स्वाद चाखिसकेर स्वाद मिठो भइसकेपछि व्यक्तिले आफैले त्यो साधनालाई अथवा त्यो चिजलाई, त्यो वस्तुलाई कहिल्यै पनि छोड्दैन। यो गर्नु जरुरी छ हामीहरूले हाम्रो युवा पुस्तालाई अध्यात्ममा आकर्षण गर्नका लागि। तर वास्तविक सत्यलाई समाउने हो भने भावनात्मक तथा आत्मिक स्वास्थ्यले नै शारीरिक र मानसिक स्वास्थ्यलाई र समग्र जीवनलाई सञ्चालन गरिरहेको हुन्छ। यसर्थ पूर्ण रूपमा स्वस्थ रहनका लागि स्वास्थ्यका 5वटै आयामहरूलाई प्राथमिकतामा राख्नु अति आवश्यक हुन्छ र योग साधना अर्थात् योगासन, प्राणायाम तथा ध्यानले मानव स्वास्थ्यका 5वटा आयामहरूलाई प्राथमिकतामा राखेर यसको अभ्यास तथा प्रयोग गर्ने गर्दछ। तसर्थ योगासन तथा प्राणायाम गर्ने गरिन्छ। दैनिक रूपमा हाम्रा ऋषिमुनिहरूले हामीलाई यही ज्ञान दिएर जानुभएको छ। यो गर्यो भने हामीले योगासन, प्राणायाम, ध्यान गऱ्यौँ भने हामी सबै किसिमले आरोग्य रहन्छौँ। यहाँ थोरै आरोग्य र स्वास्थ्यको बारेमा पनि चर्चा गरौँ। स्वास्थ्य भनेको सीमित हो। हामीसँग 7वटा शरीर अथवा प्रमुख रूपमा 5वटा शरीर छन्। एउटा शरीरमा बिमारी लाग्यो, त्यसमा उपचार गरेँ भने त्यो स्वास्थ्य भएँ। अब मेरो एपेन्डिक्समा समस्या थियो, एपेन्डिक्सको उपचार भयो, एपेन्डिक्सबाट म स्वस्थ भएँ भन्ने हिसाब किताब हुन्छ। तर आरोग्य यस्तो विषय हो, आरोग्यले हाम्रो शरीरका स्वास्थ्यका सबै आयामहरूलाई समेट्छ। हाम्रो शारीरिक शरीर, मानसिक शरीर अथवा स्वास्थ्य, अनि भावनात्मक स्वास्थ्य, बौद्धिक स्वास्थ्य, चेतनात्मक र आत्मिक स्वास्थ्य सबैलाई समेट्छ। जसको सबै आयामहरू, स्वास्थ्यका सबै आयामहरू, जीवनका सबै आयामहरू पनि व्यवस्थित छन्, त्यस्तो व्यक्ति आरोग्य हो। आरोग्य र स्वास्थ्यमा यही फरक छ। आरोग्यले चाहिँ सुख, शान्ति, समृद्धि सबै कुरालाई समेट्छ। यसकारण
अध्यात्म विज्ञानको मूल उद्देश्य व्यक्तिको जीवनमा आरोग्य प्रदान गर्नु हो। यसकारण जीवनशैली विज्ञान पनि भनिन्छ अध्यात्म विज्ञानलाई, किनकि अध्यात्म विज्ञान जीवनशैली जिउन उत्कृष्टतम तरिकाले आफ्नो जीवनलाई सफल बनाउन त्यो प्रकारले जीवनशैली जिउन सिकाउने विज्ञान हो। आहारको किसिमले होस्, विहार अथवा व्यायाम, योगासन साधनाको प्रकारले होस्, अथवा विचार शुद्ध गराएर आहार विहार विचार भन्ने जुन एउटा मूल मन्त्र नै छ त्यतातिर काम गर्छ हाम्रो अध्यात्म साधना अथवा योग साधनाले। यसकारण अध्यात्म साधना, योग साधना अथवा योगासन प्राणायाम ध्यान जीवनमा अत्यन्तै महत्त्वपूर्ण छ। खास गरिकन युवा पुस्ताको लागि त यो झनै महत्त्वपूर्ण छ। उनीहरूको आन्तरिक विकासको लागि, बाह्य विकासको लागि, उनीहरूको शरीरका सबै आयामहरू, स्वास्थ्यका सबै आयामहरूको विकास गर्नका लागि। यसकारण हामीले युवाहरूलाई अध्यात्म ज्ञान दिनुपर्छ। अर्को विषयमा प्रवेश गरौँ। योग आसन तथा प्राणायाम कसरी गरिन्छ? मानिसका स्वास्थ्यका 5वटै आयामहरू शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक र आत्मिक अर्थात् चेतनात्मक स्वास्थ्यलाई चुस्त दुरुस्त राख्न योग आसन तथा प्राणायामको प्रयोग गर्दा तथा प्रयोगात्मक अभ्यास गर्दा पूर्वीय दर्शनमा अनुभवी ऋषिहरूले प्रतिपादन गर्नुभएका योगका वैज्ञानिक विधिहरू तथा पद्धतिहरूको अभ्यास तथा प्रयोग गर्ने गरिन्छ, जसमा शरीरको चाल, श्वास प्रश्वासको चाल तथा लयलाई एक रूपमा राख्न योग साधना तथा योगासन तथा प्राणायाम गरिरहँदा शरीरको लचकता, झुकाव र समय अवधिको ख्याल राख्न, अभ्यासपछिको विश्रामको कला र अवस्था तथा समयलाई ख्यालमा राखेर सिकाइए अनुरूप त्यसको अनुसरण गर्न योग आसन तथा प्राणायाम गर्दा सकेसम्म विचार शून्य हुन प्रयास गर्न अथवा योगासन गर्दा आफ्नो शरीरमा जस्तो प्रकारको परिवर्तन तथा अनुभवहरू आइरहेका छन् त्यसमा मनलाई केन्द्रित गर्न नसके सकारात्मक सोच तथा धारणामा मनलाई स्थिर गर्न आदि विधिहरू सिकाइन्छ। मुख्यतया योग आसनले स्थूल शरीरको स्वास्थ्यलाई र प्राणायामले अथवा मानसिक शरीरको स्वास्थ्यलाई चुस्त दुरुस्त राख्न मद्दत गर्दछ। तर समग्रमा भन्नुपर्दा योग आसनले तथा प्राणायाम दुवैले शारीरिक तथा मानसिक दुवै स्वास्थ्यलाई चुस्त दुरुस्त राख्न मद्दत गर्दछ। केही हदसम्म योगासनले मनलाई पनि मद्दत गर्दछ अनि केही हदसम्म प्राणायामले शरीरलाई पनि मद्दत गर्दछ। यिनको अन्तर सम्बन्ध रहेको हुन्छ, किनभने मनुष्यको मनकै सकारात्मक नकारात्मक तरङ्गहरू शरीरमा फैलिएर सुख अथवा दुःख, रोग अथवा अस्वस्थता अथवा आनन्दको अनुभूति हुने हो, अनि शरीरकै पीडाहरू फेरि मनमा फैलिने हो। यसकारणले शरीर र मनको अन्तर सम्बन्ध भए जस्तै योगासन र प्राणायामको पनि अन्तर सम्बन्ध हुन्छ। दुवैले दुवैको लागि ठिकै काम गर्दछन्, थोरै प्रत्यक्ष थोरै अप्रत्यक्ष रूप। र जसको शारीरिक तथा मानसिक स्वास्थ्य राम्रो छ उसको भावनात्मक तथा आत्मिक अर्थात् चेतनात्मक स्वास्थ्य स्वतः सही अवस्थामा रहेको हुन्छ र यस्तो व्यक्ति सहज किसिमले भावातीत ध्यान साधनामा प्रवेश गर्न सक्दछ। यहाँनिर भावातीत ध्यान साधना भनेको धारणामा एउटा विषयमा धारणा गरिरहँदाखेरि जुन गहिराई आउँछ त्यतिखेर ध्यान घटित हुन्छ व्यक्तिलाई, अनि त्यो अवस्थामा हुने ट्रान्सेन्डेन्टल अवस्था अथवा तन्त्राको अवस्था हुन्छ। त्यो अवस्थामा हुने अनुभूतिहरू चाहिँ अलिकति परालौकिक संसारका अनुभूतिहरू, ऊर्जाको अनुभूति, केही दिव्य चिजहरू देख्ने अनुभूति, दिव्य चिजहरू सुन्ने अनुभूति गर्ने, सुगन्ध आउने अनुभूतिहरू हुने हुनाले यसलाई चाहिँ भावातीत ध्यान भनिन्छ, जुन हाम्रो भावभन्दा, मनभन्दा, इन्द्रियभन्दा परको चेतनाले अनुभव गरेको हुन्छ। यसकारण यसलाई भावातीत ध्यान भन्ने गरिन्छ, जो 5 ज्ञान इन्द्रियसँग कति पनि सम्बन्धित छैन। 5 ज्ञान इन्द्रियभन्दा पारी इन्द्रियातीत अवस्थामा अनुभवमा आएको अलौकिक कुराहरू भावातीत ध्यान अन्तर्गत पर्दछ, जो ध्यानको गहिराईमा जान्छ। योगासन प्राणायाम गर्दै ध्यानको गहिराईमा पुगेको व्यक्तिलाई भावातीत अनुभवहरू आउँछन्। एनएलपीका विधिहरूले योग अभ्यास तथा प्राणायामलाई, योगासन तथा प्राणायामलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण प्रभाव पार्न तथा मद्दत गर्न सक्दछ। योग आसन तथा प्राणायामका योग गुरु तथा प्रशिक्षकहरूले आवश्यकता हेरेर योग आसन तथा प्राणायामका अभ्यास तथा प्रशिक्षणहरूमा सफलतापूर्वक एनएलपीको विधिहरूको प्रयोग गर्दै आइरहेका छन् र
एनएलपीको विधिहरूले पनि ध्यान, योग साधनालाई, प्राणायामलाई प्रयोग गर्दै आइरहेका छन्। दुवैलाई प्रयोग गर्छन्। दुवैका लागि दुवै एकदम प्रभावकारी छन्। ध्यान, योगासन, प्राणायाम, ध्यानमा पनि एनएलपीका विधिहरूले एकदम राम्रो काम गरिरहेका छन्, किनकि टक्क यसो गर्दा यसो हुन्छ भन्ने खालको विधिहरू छन् एनएलपीमा। र एनएलपीले पनि सबै कुरा दायरा एनएलपीको भित्र पनि आउँदैन, अनि उसले आफूले आफ्नो दायराले नभ्याएको कुरामा ध्यान गराइदिन्छ, प्राणायाम गराइदिन्छ, श्वासको लय मिलाइदिन्छ, अनि निश्चित किसिमका योगका आसनहरू गराइदिन्छ, अनि उसको उद्देश्यमा आफूले हासिल गर्न चाहेको कुरा आफूमा अथवा आफ्नो क्लाइन्टमा योगासन, प्राणायाम, ध्यानको माध्यमबाट पनि त्यो उपलब्धि हासिल हुन्छ। त्यस्तै गरी योगासन, प्राणायाम, ध्यानमा पनि एनएलपीका विधिहरू अप्लाई गर्दाखेरि आफूमा अथवा आफ्नो क्लाइन्टमा चाहेको उपलब्धि हासिल हुन्छ। यो प्रामाणिक कुरा हो। यो हामीले योगशालाहरूमा पनि हाम्रो साधकहरूमा, सहभागीहरूमा परीक्षण गरेका छौँ। यस्तो समस्या भयो भन्नुहुन्छ उहाँहरूले, अनि नियमित रूपमा योग साधना हामीले गराइराखेका छौँ, योगासन, प्राणायाम, ध्यान। र तपाईँलाई यो खालको एनएलपी चाहिँ हामी भन्दैनौँ, यो खालको विधि यति दिन गर्नुहोस् ल भन्यो भने उहाँहरूको त्यो समस्या समाधान भएको हुन्छ त्यो एनएलपीको विधिले। त्यसै गरी अब एनएलपी गर्नेहरूले नै गर्नुहुन्छ। हामीले एनएलपीको कक्षा त चलाएका छैनौँ, म आफूमा मात्रै गर्छु र आफ्नो निकटकाहरूकामा मात्रै गर्छु। समूहमा चाहिँ मैले एनएलपीको कक्षा चलाएको छैन, तर म एनएलपी प्रशिक्षण गर्न सक्छु, किनकि आफैमा धेरै पटक गरेको छु मैले। अर्को शीर्षकमा प्रवेश गर्छौँ। ध्यान साधना किन गरिन्छ? ध्यान साधना खास गरी दुई किसिमका उद्देश्य हासिल गर्नका लागि गर्ने गरिन्छ। पहिलो, मानिसका स्वास्थ्यका 5वटै आयामहरू शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक स्वास्थ्यलाई चुस्त दुरुस्त राख्न, र दोस्रो, सनातन अध्यात्म दर्शनमा उल्लेखित गरिएका पराभौतिक विषयहरूको भावातीत अनुभूति तथा अनुभव हासिल गर्न र मोक्ष उपलब्ध हुन भनिराख महिलेलाई, मोक्षमा, निर्वाणमा, इटर्नल लिबरेसनमा। किनकि ध्यानले त्यो अवस्थासम्म पुर्याउँछ व्यक्तिलाई, सांसारिकबाट पारमार्थिक जीवनसम्म पुर्याउँछ, अथवा यो जीवनबाट अर्को जीवन, इहलोक र परलोकसम्म जोड दिन्छ ध्यान साधनाले, सही प्रकारले हामीले गऱ्यौँ भने। मूल रूपमा ध्यान साधनाले व्यक्तिको भावनात्मक र आत्मिक स्वास्थ्य चुस्त दुरुस्त राख्न मद्दत गर्दछ, र ध्यान साधनाले स्वतः शारीरिक तथा मानसिक स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पार्दछ, किनकि शारीरिक तथा मानसिक अवस्थालाई चलाउने मनुष्यको मूल अङ्ग भावनात्मक संवेगहरू, आत्मिक चेतनात्मक संवेगहरू अथवा आत्मा चेतनाका तरङ्गहरू नै हुन्। यो सन्दर्भमा हामीले शरीर कसरी चल्छ, मन कसरी चल्छ, शरीरमाथि कसको नियन्त्रण हुन्छ, मनमाथि कसको नियन्त्रण हुन्छ, मनलाई नियन्त्रण गर्ने भावमाथि कसको नियन्त्रण हुन्छ, भावलाई नियन्त्रण गर्ने बुद्धिमाथि कसको नियन्त्रण हुन्छ, बुद्धिलाई नियन्त्रण गर्ने आत्मा चेतनाका विषयहरू सम्बन्धी पढेर हामीले ज्ञान बढाउन सक्छौँ। ध्यान विज्ञानको विषयहरू नै यिनै हुन्। ध्यान विज्ञानमा शरीरलाई मनसँग जोड्ने, मनलाई भावनासँग जोड्ने, भावनालाई बुद्धिसँग जोड्ने, बुद्धिलाई आत्मा अर्थात् चेतनासँग जोड्ने प्रक्रिया नै गरिन्छ। योगासनको योग भनेर जुन भन्छौँ, योगको अर्थ जोड्ने हो। योगासन नै हाम्रो योगासन, प्राणायाम, ध्यान हो। योग विज्ञान नै, योग दर्शन नै अध्यात्म विज्ञानको मूल विषय हो। अनि योग भनेर जुन भन्छौँ, योगको शाब्दिक अर्थ जोड्नु हो। जोड्ने क्रममा हामीले स्थूल शरीरलाई मानसिक शरीरसँग जोड्ने, मानसिक शरीरलाई भावनात्मक शरीरसँग जोड्ने, भावनात्मक शरीरलाई बौद्धिक शरीरसँग जोड्ने, बौद्धिक शरीरलाई आत्मिक शरीरसँग जोड्ने, र आत्मिक शरीरलाई परमात्मिक अर्थात् परमात्मासँग जोड्ने भन्ने किसिमले हामीले योगको विहङ्गम परिभाषा गर्छौँ। पारमार्थिक रूपमा यसरी जोड्दै माथि पुग्छ व्यक्ति। अब सांसारिक रूपमा योग भन्ने हो भने चाहिँ आफ्नो पेसा, व्यवसाय, परिवार, सम्बन्ध, पर्तिर व्यवहारहरू सबैसँग जोडिनु योग हो सांसारिक रूपमा। पारमार्थिक रूपमा चाहिँ योग भनेको ध्यान साधना, योगासन, प्राणायाम साधना गरेर आफ्नो चेतना, बुद्धिको विकास गरेर, आत्माको विकास गरेर परमात्मामा उपलब्ध हुनु, यो परिभाषा हो योग। हामी योगभित्र अहिले छिरौँ, ध्यानमा छौँ। यद्यपि ध्यान योगकै विषय हो। अष्टाङ्ग योगमा ध्यान 7औं नम्बरमा छ, योग
साधनाभित्रै अथवा योग विज्ञान योग दर्शनभित्रै ध्यान पर्दछ। तर योग विज्ञानभित्र ध्यान पर्ने भए पनि ध्यानको अलग्ग महत्त्व, अलग्ग विशिष्ट विधिहरू र अलग्ग विषयको लागि गरिने भएर ध्यानलाई अलग्ग रूपमा व्याख्या गरिन्छ। यद्यपि अङ्ग चाहिँ योगकै अङ्ग हो। योगका 8वटा अङ्ग छन्। अष्टाङ्ग योग, पतञ्जलि योगनम, यम नियम, आसन प्राणायाम, प्रत्याहार, धारणा, ध्यान अनि समाधि। यी सबै चरणबद्ध रूपमा हासिल गर्ने चरण हुन्। यहाँ चाहिँ हामी ध्यानको सम्बन्धमा छलफल गरिरहेका छौँ। ध्यान किन गरिन्छ, ध्यानको के महत्त्व छ भन्ने सन्दर्भमा ध्यानको महत्त्व सबैको जीवनमा छ। बच्चादेखि लिएर किशोर किशोरी अनि खास गरी युवा युवतीको विकासका लागि, किनभने उनीहरूले करियर छनौट गर्ने बेला भएको हुन्छ। युवा युवतीको उमेरमा आफ्ना लागि गर्नुपर्ने, परिवारका लागि गर्नुपर्ने, समाज राज्य प्रकृति मानवताका लागि गर्नुपर्ने कामहरू हुन्छन्। त्यही भएर उनीहरूलाई यो समयमा ध्यानको अत्यधिक आवश्यकता भएको हुन्छ। हामीले ध्यान सिकाइदिएर उनीहरूलाई आफ्नो जीवनमा सहजता अनुभव गर्ने अवस्था दिलाइदिनु अत्यन्त आवश्यक हुन्छ, आध्यात्मिक ज्ञान विज्ञान प्रदान गरेर। ध्यान साधनाबाट भावातीत अनुभूति तथा अनुभवहरू प्राप्त हुन्छन्, जो नितान्त आन्तरिक हुन्छन् र व्यक्ति व्यक्तिबीच फरक फरक प्रकारका हुन्छन्। भावातीत अनुभव तथा अनुभूतिहरू हासिल गरेको व्यक्तिले भौतिक जगत र संसारलाई नै फरक किसिमले परिभाषित गर्दछ र आफ्नो जीवनमा फरक किसिमले सुख, खुसी, शान्ति, आनन्दको अनुभूति गर्दछ। अर्को शब्दमा भन्नुपर्दा उसले परम सच्चित आनन्दको अनुभूति गर्दछ र वितरागी जीवनशैली जिउँदछ। यसको परिभाषा पनि एकदम विहङ्गम छ। वितरागी भन्नाले संसारको भोगमा अति आसक्त नहुनु, आफूलाई जति आवश्यकता छ त्यति मात्रै उपभोग गर्नुलाई वैरागी तथा वितरागी जीवनशैली भनिन्छ। अनि सच्चित आनन्दको अनुभूति भनेको चाहिँ आफ्नो शरीरको विकास, मनको विकास, प्राणको विकास, बुद्धिको भावनाको विकास, बुद्धिको विकास हुँदै आत्मा र चेतनाको विकास गरेर आज्ञा चक्र खोलिएर जागरण गरेर अनि त्यो परमात्माको संसारको अनुभूति गर्न सक्नु, परमात्माको आनन्द लिन सक्नुलाई सच्चित आनन्द भनिन्छ। यस विषयमा हामी अझै खोजेर आफ्नो ज्ञान बढाउन सक्छौँ। तर आजको वर्तमान समयमा अधिकांश व्यक्तिहरूले पहिलो उद्देश्य हासिल गर्नका लागि ध्यान साधना गर्ने हुनाले पहिलो उद्देश्य हासिल गरेर प्राप्त हुने परिणाम तथा उपलब्धिहरू एनएलपी र योग साधना अथवा योगासन तथा प्राणायामबाट प्राप्त हुने परिणाम तथा उपलब्धिहरूसँग मिल्दोजुल्दो भएकोले यस लेखमा यी 3 विषयहरू बीचको अन्तरसम्बन्धबारे प्रकाश पार्ने प्रयास गरिएको हो। एनएलपी र योगासन तथा प्राणायामका विधिहरूले ध्यान साधनालाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछन् तथा महत्त्वपूर्ण प्रभाव पार्न तथा मद्दत गर्न सक्दछन्। ध्यान साधना सिकाउने योग गुरुहरूले ध्यान साधनामा आवश्यकता हेरेर एनएलपी र योग आसन तथा प्राणायामका विधिहरूको पनि प्रयोग गर्दै आइरहेका छन्। ध्यान साधना कसरी गरिन्छ? ध्यान साधना धेरै भौतिक लाभ र थोरै आन्तरिक रूपान्तरण प्राप्त गर्ने उद्देश्य र सीमित मात्रामा पराभौतिक लाभ अर्थात् भावातीत अनुभूतिको अर्थात् गहन आन्तरिक रूपान्तरण तथा आत्मिक नवीनीकरण प्राप्त गर्ने उद्देश्य राखेर गरिने हुनाले यसको उद्देश्य अनुरूप ध्यान साधना गर्ने विधिहरू पनि फरक फरक किसिमले अपनाउने गरिन्छ। यस लेखमा धेरै भौतिक लाभ र थोरै आन्तरिक रूपान्तरण प्राप्त गर्ने उद्देश्य राखेर गरिने ध्यान साधनालाई प्राथमिकता दिइएको हुनाले यसै अनुरूपका विधिहरूबारे प्रकाश पार्नु उपयुक्त हुन्छ, जुन एनएलपी र योगासन तथा प्राणायामसँग मिल्दजुल्दा छन्। हामीले माथि पनि अवगत गरायौँ, ध्यान 2 प्रकारले गरिन्छ। एउटा सांसारिक उद्देश्य प्राप्त गर्न अथवा अध्ययन, पेसा, व्यवसायमा सफलता, सम्बन्धहरूमा सफलता, धन कमाउने, सुख सुविधाको प्राप्तिमा सफलताको लागि पहिलो नम्बरको ध्यानको उद्देश्य रहेको हुन्छ र अर्को चाहिँ पारमार्थिक जीवनको विकास अथवा मोक्षमा उपलब्ध हुने परमात्माको अनुभव गर्ने किसिमले गरिएको हुन्छ। तर अधिकांश मानिसहरूले ध्यान सांसारिक जीवनको प्रगतिका लागि गर्ने भएको हुनाले हामीले त्यही विषयलाई केन्द्रित गरेर यहाँ उल्लेख गरेका छौँ, जुन पारमार्थिक ध्यान अथवा ट्रान्सेन्डेन्टल अवस्था अथवा भावातीत अवस्था, इन्द्रियातीत अवस्था, गुणातीत अवस्था,
शब्दातीत, समयातीत, अतीतै अतीत भनिन्छ, मनातीत। किनभने त्यो ध्यान साधनाको दोस्रो उद्देश्य चाहिँ हाम्रो भौतिक संसारबाट परतिरको संसारको अनुभूतिका लागि गरिने हुनाले हाम्रो भौतिक मन, भौतिक भाव, भौतिक शब्द, भौतिक समय अनि भौतिक इन्द्रियहरू कसैले पनि यी विषयहरूले ध्यानको पारमार्थिक पाटोलाई टच गर्न तथा अनुभव गर्न सक्दैनन्। त्यो अर्कै विषय हो, मोक्षमा पुग्ने अर्कै माध्यम हो। त्यो भक्ति मार्ग हो अथवा ज्ञान मार्ग हो। यो सांसारिक बाटो अर्कै छ। ध्यानले दुवै किसिमलाई एकदम मजाले प्रभावकारी ढङ्गले फाइदा पुर्याउँछ, सांसारिक जीवनको विकासमा पनि पारमार्थिक जीवनको विकासमा। सुरुमा त पारमार्थिक जीवनभन्दा सांसारिक जीवनकै उपलब्धिहरू व्यक्तिलाई हुन्छन् र क्रमशः सांसारिक जीवनमा विकास हासिल गरिसकेपछि उसले आफूले सांसारिक जीवनको आफूले चाहेका अनुभवहरू हासिल गरिसकेपछि बिस्तारै उसलाई वितराग उत्पन्न हुन्छ। यो पुग्यो, अब मलाई अब म योभन्दा मास्तिरको साधना गर्छु, पारमार्थिक जीवनको विकासको लागि अथवा आफ्नो आन्तरिक विकास अथवा आत्मचेतनाको विकासको लागि म साधना गर्छु भन्ने किसिमले अर्को किसिमले साधना गर्न थाल्छ, विषय केन्द्रित ध्यान गर्न थाल्छ। र ध्यानका दुई किसिमका स्पष्ट प्रकारहरू रहेका छन्। कसरी गरिन्छ भन्ने सन्दर्भमा उद्देश्य के हो, सांसारिक उपलब्धिको उद्देश्य हो कि पारमार्थिक उपलब्धिको उद्देश्य हो, त्यही अनुसार नै ध्यानका विधिहरू हुन्छन्, त्यही अनुसार नै ध्यान गरिन्छ। ध्यान साधनामा विशेष गरिकन श्वास प्रश्वासमा चेतनालाई केन्द्रित गर्ने, आफ्नो शरीरका सम्पूर्ण अङ्गहरूको सूक्ष्म निरीक्षण गर्ने, कुनै सकारात्मक कल्पनाको धारणामा चेतनालाई केन्द्रित गर्ने, आफ्नो लागि सकारात्मक भावहरू मनमा जप्ने तथा आत्मसन्देश दिने तथा ती सन्देशहरूलाई दोहोऱ्याइरहने, जस्तो म स्वस्थ छु, म शान्त छु, आनन्दित छु, सुखी छु भन्ने किसिमले कुनै विशेष भगवानको मन्त्र उच्चारण गर्ने तथा नाम जप्ने, चेहरा अथवा छवि याद गर्ने आदि विधिहरू अपनाइन्छ, जसले साधकको मन मस्तिष्कमा उठ्ने अति विचारहरू, खास गरी नकारात्मक विचारहरूलाई निर्मूलीकरण र बिस्तारै निर्मलीकरणतिर लैजान्छ। ध्यान साधनाका विधिहरूको माध्यमबाट मन तथा मस्तिष्कमा हलचल मचाइरहेका अनावश्यक विचारहरूको भिड निर्मूलीकरण र निर्मलीकरण भएपछि साधकले आफूमा आन्तरिक शान्ति तथा आनन्दको अनुभूति गर्दछ र यस्तो अवस्थामा उसको शरीर, मन तथा मस्तिष्कले सही किसिमले काम गर्न सुरु गर्दछ। यस्तो अवस्थामा स्थूल शरीरले स्वस्थ शरीरका लागि आवश्यक पर्ने रस अर्थात् हर्मोनहरू, केमिकलहरूको निर्माण गर्न थाल्दछ। त्यसै गरी मन तथा मस्तिष्कले सकारात्मक विचारहरू सोच्न तथा खेलाउन र त्यही अनुरूपको व्यवहार गर्न थाल्दछन् र यस्तो अवस्थामा व्यक्तिमा स्वाभाविक रूपमा सकारात्मक, रचनात्मक, सृजनात्मक परिवर्तन तथा उपलब्धिहरू देखा पर्न सुरु गर्दछन्। एनएलपी र योगासन तथा प्राणायामका विधिहरूले ध्यान साधनालाई गहिरो बनाउन उल्लेख्य प्रभाव तथा महत्त्व पार्न सक्दछन्। ध्यान साधना सिकाउने योग गुरुहरूले आवश्यकता हेरेर एनएलपी र योग आसन तथा प्राणायामका विधिहरू पनि प्रयोग गर्दै आइरहेका छन्। अर्को विषय छ न्युरो लिङ्ग्विस्टिक प्रोग्राम अथवा एनएलपी, योगासन, प्राणायाम र ध्यान साधनाको अन्तर्सम्बन्ध। हामीले माथि यति अलग अलग विषयमा यति चर्चा गरिसकेपछि हामीले अन्तर्सम्बन्ध त बुझि नै सक्यौँ, त्यही पनि हामी समग्रमा तथा निष्कर्षमा यो अन्तर्सम्बन्धलाई थोरै जान्ने प्रयास गरौँ। सरसर्ती हेर्दा एनएलपी, योग आसन तथा प्राणायाम र ध्यान साधना एक आपसमा अलग अलग विषयहरू हुन् भन्ने जस्तो लागे पनि गहिरिएर हेर्ने तथा विचार गर्ने हो भने यी तीनवटै विषयहरूले अथवा चारवटै विषयहरूले मानिसमा ल्याउन खोजेको परिवर्तन तथा उपलब्धिहरूमा खासै ठुलो अन्तर र यी सबैमा प्रयोग गरिने विधिहरू थोर बहुत उस्तै उस्तै किसिमका छन्। खासै ठुलो अन्तर छैन र यसका विधिहरू उस्तै उस्तै प्रकारका छन्। यी तीनवटै अथवा चारवटै विषयहरूमा प्रमुख रूपमा मानिसको मस्तिष्क, मन, सोच, विचार, व्यवहार, आचरण, भाव, श्वास प्रश्वास अर्थात् प्राणायाम, शारीरिक तथा मानसिक व्यायाम अथवा योगासन
स्थिरता अर्थात् ध्यान आदिलाई प्राथमिकतामा राखेर आफ्नो किसिमले विभिन्न अवस्थाका व्यक्तिहरूमाथि सम्बन्धित व्यक्तिहरूलाई उपयुक्त हुने किसिमले अधिकाधिक लाभ प्राप्त हुने गरी उनीहरूमा सकारात्मक, रचनात्मक, सृजनात्मक प्रभाव तथा परिवर्तन ल्याउने प्रयास गरिन्छ। यी तीनवटै विषयहरूको प्रमुख उद्देश्य, तीनवटै मतलब एनएलपी, योगासन, प्राणायाम र ध्यान, चारवटै विषयहरूको प्रमुख उद्देश्य मानिसहरूको सकारात्मक, रचनात्मक, सृजनात्मक व्यवहारमा परिवर्तन अर्थात् शारीरिक तथा मानसिक स्वास्थ्य, सोच, भाव, विचार, व्यवहार, खुसियाली, सफलता, सम्बन्ध, भावातीत अनुभूति तथा सबै किसिमका संज्ञानात्मक व्यवहारहरू आदि क्षेत्रहरूमा व्यवहारिक किसिमले उपयुक्त हुने गरी परिवर्तन हासिल गर्नु नै रहेकोले न्युरो लिङ्ग्विस्टिक प्रोग्राम अर्थात् एनएलपी, योग आसन, प्राणायाम र ध्यान साधनाको अन्तर्सम्बन्ध अत्यन्तै निकट रहेको र एकका विधिहरूले अर्कोलाई सघाउ पुर्याउन सक्छन् भन्ने मान्यता राख्न सकिन्छ र यी विधिहरूलाई एकसाथ प्रयोगमा ल्याउन पनि सकिन्छ। एनएलपी, योग आसन तथा प्राणायाम र ध्यान साधना लिएका सहभागीहरूको अनुभवमा सहभागी हुनु अघि उनीहरूको जीवन कालो र सेतो सपाट अवस्थामा रहेको, तर यी कार्यक्रमहरूमा सहभागी भए पश्चात जीवन पूर्ण रङ्गीन, समृद्ध, ज्वलन्त, गतिशील, सार्थक, आनन्दित, शान्त, मिठासपूर्ण तथा समग्रमा 3D किसिमले समग्र जीवनमा सकारात्मक, रचनात्मक, सृजनात्मक रूपान्तरण आएको बताउँछन्। यो हाम्रो आधुनिक मनोविज्ञानका अध्ययनहरूमा धेरै आइसकेको छ। एनएलपीले कसरी परिवर्तन ल्याएको छ मनुष्यको जीवनमा, अनि एनएलपी सँगसँगै योगासन, प्राणायाम, ध्यानले पनि कस्तो प्रकारले मानिसको जीवनमा परिवर्तन ल्याएको छ सकारात्मक किसिमले भन्ने धेरै वैज्ञानिक तवरले अध्ययन भइसकेका छन्। हामीले यस सन्दर्भमा यसका तथ्याङ्कहरू खोजेर पढेर आफ्नो ज्ञान बढाउन र अरूलाई पनि सिकाउन सक्छौँ। अन्त्यमा स्मरण रहोस्, सनातन अध्यात्म दर्शन अन्तर्गत रहेर गरिने ध्यान साधना तथा शून्यताबाट पूर्णता प्राप्ति अर्थात् योग दर्शनका 3 अन्तरङ्ग अङ्गहरू धारणा, ध्यान, समाधि विधिबाट प्राप्त गरिने फरक किसिमको गहिरो भावातीत अनुभूति अध्यात्मको अर्को विशाल पराभौतिक पाटो हो। यो किसिमको भावातीत अनुभूतिको विषयबारे लेख्न तथा बोल्न यस प्रकारको अनुभव तथा अनुभूति त्यहाँसम्म नपुगेको हुँदा यस सम्बन्धमा पाठक वर्गहरूमा अस्पष्टता भएमा क्षमा चाहन्छु। तर अहिले पछिल्लो चरणमा ध्यान साधना बढाएर म भावातीत ध्यानको सन्दर्भमा निकै थाहा पाउने भइसकेको छु। यो आलेख लेख्दाखेरि चाहिँ म साधनाकै प्रक्रियामा थिएँ, यसकारण मैले यसरी लेखेँ, तर अब मलाई धेरै अनुभव भइसकेको छ। यस लेखको उद्देश्य न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, योग आसन तथा प्राणायाम र ध्यान साधनाले मानिसहरूमा ल्याउने सकारात्मक, रचनात्मक, सृजनात्मक परिवर्तनबारे यी 4वटा विषयहरूको अन्तर्सम्बन्धको अन्तर्सम्बन्धमा सामान्य प्रकाश पार्नु मात्र रहेकोले यो हामीले यहीँ सम्पन्न गरेका छौँ। तर यो पाठ सम्पन्न गरे पनि यो पाठमा बताइएको कुराहरू एनएलपी, योगासन, प्राणायाम र ध्यानका विषयहरू योग साधनाका विषय हुन्। योग साधना अध्यात्म विज्ञानको एकदम महत्त्वपूर्ण साधना विधि हो। यो अध्यात्म विज्ञान अथवा अध्यात्म ज्ञान हाम्रा युवाहरूलाई दिनु अत्यन्तै जरुरी छ। उनीहरूको व्यक्तिगत विकास तथा नेतृत्व विकासका लागि र यसरी उनीहरूको जीवनलाई विकसित गराउन सकियो भने त्यसले मानव समुदाय, प्रकृति, विश्व समुदाय सबैतिर विकास ल्याउन सक्छ। आफू व्यक्तिगत रूपमा पनि विकसित हुन सक्छ, सांसारिक रूपले र पारमार्थिक रूपले पनि मोक्षमा उपलब्ध हुन सक्छ, निर्वाण अथवा इटर्नल लिबरेसनमा उपलब्ध हुन सक्छ, जन्म र मृत्युको दुःखदायी चक्रबाट माथि उठ्न सक्छ, सांसारिक भवसागरबाट माथि उठ्न सक्छ। यी धेरै कुरा छन् अध्यात्म साधनासँग सम्बन्धित। यही अध्यात्म साधना नै हाम्रो जीवन हो, यसैमै घुमिरहेको छ। अध्यात्म साधना भनेको कुनै एउटा निश्चित
धर्म अथवा संस्कृति त्यस्तो नभएर यो जीवन जिउने कला हो। अध्यात्म साधनालाई भन्दा नै मनुष्यको उत्कृष्ट जीवन जिउने कलाको विज्ञान हो अथवा दि आर्ट अफ लिभिङ भनेर भनिन्छ अध्यात्म साधना, अध्यात्म विज्ञानलाई, स्पिरिचुअल साइन्सलाई। यसकारण हामीले प्रमुख रूपमा चाहिँ हाम्रो युवाहरूमा यो ज्ञानलाई उनीहरूको मन मस्तिष्कमा छिराउने अथवा बुझाउने प्रयत्न गरौँ। गर्न त सबैलाई ज्ञानको आवश्यकता हुन्छ, गर्नुपर्छ, तर मूल देशका मेरुदण्ड, देशका कर्म गर्ने समुदाय अथवा समूह युवा भएकोले हामीले युवालाई चाहिँ प्राथमिकता दिनुपर्छ, किनकि युवालाई दिएको ज्ञान सबैतिर छरिन्छ। वृद्धले पनि पाउँछ, बालबालिकाले पनि पाउँछ, प्रकृतिले पनि पाउँछ, विश्व समाजले पाउँछ। यसकारण म युवा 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 भन्ने गर्छु। युवामा अध्यात्म ज्ञानको रस पसाइदेऊ, अध्यात्म ज्ञानतर्फ, अध्यात्म साधनातर्फ युवाहरूको आकर्षण बढाइदेऊ। त्यसका लागि हामी सबैले काम गरौँ। युवाहरूलाई अध्यात्म साधना गर्न सहज परिस्थिति बनाऊ, वैज्ञानिक रूपले कुरा बुझाउँ र उनीहरूलाई आफ्नो जीवनको विकास व्यवस्थापन गर्न मद्दत गरौँ। उनीहरूलाई हामीले नै मद्दत गर्ने हो। उनीहरू कच्चा हुन्छन्, उनीहरूसँग अनुभव कम हुन्छ, तर ऊर्जा उच्चतम हुन्छ। उनीहरूको उच्चतम ऊर्जा र हाम्रो जीवनको अनुभव, अध्यात्म साधनाको अनुभवलाई जोडाउन सक्यो भने तेस्रो किसिमको विकास उत्पन्न हुन्छ अथवा तेस्रो किसिमको उपलब्धि उत्पन्न हुन्छ। यस कारणले हामीले युवाहरूलाई अध्यात्म विज्ञानमा आकर्षित गर्नु अत्यन्तै जरुरी छ। यो पाठलाई हामी यहीँ बिट मार्दैछौँ। अर्को अध्यायमा हामी फेरि अर्को नयाँ विषयमा भेट गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि हरि ओम, धन्यवाद, शिवोहम।